दर्शकवृन्द नमस्कार। हामीले केही दिन अगाडि राष्ट्रिय जोडी अर्थात् नन्दा सिंहको भिडियो प्रस्तुत गरिरहँदा तपाईँ दर्शकहरूले उनकी छोरी रचनाले आँखा देख्छिन् होला कि देख्दिनन् होला भन्ने कौतूहलता व्यक्त गर्नुभएको थियो। कतिले छोरी रचनाले आँखा देख्छिन् भन्नुभएको थियो त कतिले देख्दिनन् भन्नुभएको थियो। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै हामी करुणा हस्पिटल पुगेका छौँ। गहना गुरुङ केसीले हामीलाई अनौपचारिक रूपमा धेरै कुरा जानकारी गराउनु भएको छ। उहाँ भन्नुहुन्छ, नन्दाको अपरेसन मैले नै गरेकी हुँ। अपरेसन निकै सक्सेस भयो र छोरीको स्वास्थ्य अवस्था पनि निकै राम्रो छ। र सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण कुरा त छोरी रचनाले आँखा देख्न सक्छिन्, हिँड्न सक्छिन् अनि सुन्न सक्छिन्। बाबु आमाले नै आँखा नदेख्ने भए तापनि छोरी रचनाले देख्न सक्छिन् भनेर डाक्टर गहना गुरुङ केसीले हामीलाई अनौपचारिक रूपमा जानकारी गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, छोरी निकै हेल्दी छिन्। अबको एक महिनापछि बच्चाको ठुलो टेस्ट हुन्छ जसमा उनको मानसिक अवस्थाको पनि चेक गरिन्छ। बाँकी तलको पुरा भिडियो हेर्नुहोस् र भिडियो मन परेमा एकचोटि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। चिन्ता पनि गर्नु भएको थियो होइन, नन्दाजीलाई कस्तो होला अहिले भनेर भनिराख्दाखेर केही इन्टरभ्यूहरू चाहिँ आइ पनि सकेका छन् भने कतिपय कुरा चाहिँ तपाईँले खुलाउनु पनि भएको छैन। के छ अहिले स्वास्थ्य अवस्था, कस्तो छ? एकदम राम्रो छ मेरो र छोरीको, होइन, एकदम ठिक छ स्वास्थ्य अवस्था। छोरीको न्वारन पनि भइसकेको छ, नाम के राख्नुभयो होला भन्ने कौतूहलता धेरै दर्शकहरूलाई पनि रहेको छ। नाम चाहिँ के राख्नुभयो? नाम अब बाहुनले राखेको नवाडा छ, तर मम्मीले चाहिँ रचना राखिदिनु भएको छ। र नवाडा आउँछ होइन, दुईजनाको मिलाएर रचना राख्नु भएको छ मम्मीले। आहा, भनेपछि चाहिँ नानुको नाम रचना। हजुर, होइन, भनेपछि मम्मीको नाममा चाहिँ धेरै सन्तुष्टि हुनुहुन्छ? के छ? राम्रो छ नाम, अब दुईजनाको अहिले त अब मिलाएर राख्नेछ अनि त्यही राख्नु भएको छ मम्मीले। हजुर, हामीले रमेशजीसँग पनि धेरै कुराकानी गर्ने चाहिँ प्रयास पनि गरेका थियौँ होइन, मलाई त थाहा छ उहाँ केमा व्यस्त हुनुहुन्छ भनेर, तर दर्शकहरूले उहाँलाई पनि खोज्ने भएको हिसाबले चाहिँ आज ठ्याक्कै कता हुनुहुन्छ रमेशजी चाहिँ? उहाँको त फुर्सदै हुँदैन होइन, लालमोहर आइरहेछ नि त अहिले ग्यालेक्सी फोकेमा। उहाँलाई भेट्नको लागि त त्यही च्यानल हेर्नुपर्छ, ग्यालेक्सी फोके। लालमोहर हेऱ्यो भने सबै थाहा हुन्छ, सबै थाहा हुन्छ होइन त? ओके, अहिले एकदमै स्वास्थ्य अवस्था पनि नर्मल रहेको छ, तर हजुरको चाहिँ अपरेसन भएर चाहिँ बच्चा पनि भयो, धेरैलाई थाहा पनि छ थाहा पनि छैन, थोरै एक्सपिरियन्स चाहिँ भनिदिनु न, आमा भन्दाखेरिको एक्सपिरियन्स। जस्तो हामीले योभन्दा पहिलाको कुराकानीमा पनि भनेका थियौँ, विवाह नहुँदादेखि नै तपाईँसँग हामी धेरै निरन्तर रूपमा जोडी पनि रहेका छौँ होइन। विवाह नहुन्जेल विवाह गर्ने एक्साइटेड थियो, विवाह गरिसकेपछि होइन बुहारी बनेर जाँदाखेरिको एक्साइटेड छुट्टै थियो भने आज चाहिँ तपाईँ आमा भन्नुभएको छ, खुसी कतिको छ? खुसी अब आमा भन्दाखेरि पीडा सँगसँगै खुसी पनि होइन, अब बच्चा अब पेटमा हुँदाखेरि कति गाह्रो हुन्छ त्यो अब जो आमा बन्छ त्यसले मात्रै थाहा पाउँछ के, त्यो मैले भनेर तपाईँले थाहा पाउने होइन, अर्को मान्छेले थाहा पाउने होइन, त्यो थाहा पाउनको लागि आफू पनि आमा बन्नै पर्छ कति पीडा हुन्छ भनेर। जब म बच्चा जन्मियो, बच्चालाई मैले 9 महिना राखेँ, त्यतिखेर मलाई मेरो आमाको महत्त्व भयो होइन, मतलब अब यति यस्तरी हुर्काइँदो रहेछ, यस्तो गाह्रो हुँदो रहेछ होइन आमाहरूलाई भन्ने त्यतिखेर महसुस भयो क्या मलाई। तर तपाईँ त योभन्दा पहिला पनि त आमा त बनिसक्नु भएको थियो नि धेरै बच्चाहरूको। अब त्यतिखेरको अलिकति कर्म दिने आमा बने होइन, अब जन्म त अब बल्ल दिएँ नि त छोरीलाई। प्रसव पीडा चाहिँ अलिकति सेयर गर्न मिल्छ? त्यस्तो भएन मलाई, मेरो अलिकति समस्या आएको कारणले 17 दिन पहिला निकालेको हो। हजुर, अपरेसन गरेर निकालेको होइन? हजुर हजुर, त्यो कारणले मैले त्यो पीडा भोग्न त पाइनँ, तर नानी पेटमा हुँदाखेरिको पीडा त छँदै नै छ।
चाहना चाहिँ के थियो जस्तो हुन्छ नि अब नर्मल बच्चा जन्माउने कतिको चाहना हुन्छ भने कतिले चाहिँ नर्मल हुँदा हुँदै पनि हैन अपरेसन गरेर जन्माउन पाए आनन्द हुन्छ भन्ने खालको महिलाहरू पनि नेपाली समाजमा भेटिन्छन् हैन तर तपाईको त त्यस्तै खालको समस्या भएको कारणले गर्दाखेरि अलि अगाडि नानुलाई यो धरतीमा लिएर आउन पनि पायो हैन चाहना चाहिँ के थियो त नन्दा दिदीको चाहना त अब नर्मल भएकै राम्रो भन्ने थियो हजुर अब अपरेसन भयो ठिकै भयो अब मान्छेहरुको नर्मल हुँदाखेरि कति गाह्रो हुन्छ हैन हाम्रो गाउँमा त झन् कति मान्छेहरू मरेकै छन् कि मेरो आँखा अगाडि कालीकोटमा बच्चा जन्माउन नसकेर अनि कतिखेर चाहिँ डर लाग्थ्यो नर्मल भयो भने सकेन भने केही हुने हो कि भनेर होइन तर म काठमाडौँमा छु नि त त्यो कारणले केही हुँदैन भन्ने पनि थियो डाक्टर गहना गुरुङ केसीले मेरो नानीलाई धरतीमा निकाल्नुभयो होइन अनि राम्रो अपरेसन र डक्टर पनि एकदमै राम्रो एकदम धेरै मिस गरिरहेको छु मैले डक्टरलाई पनि ओके पहिलोपटक चाहिँ जब छोरीलाई तपाईँले देख्नुभयो होइन आफ्नो काखमा राख्नुभयो त्यति बेला चाहिँ खुसीको आँसु झऱ्यो कि अथवा बढी खुसी हुनुभयो के भयो त्यति बेला थोरै भनिदिनुहोस् न अब म त्यो अपरेसन रुममा थिएँ नि त अनि मेरो चाहिँ कम्मरभन्दा मुनि नचल्ने माथि चाहिँ सबै थाहा हुने थियो कि अनि निकालेर रोगको आवाज सुनेँ मैले अनि दुखेको त थिएन त्यतिखेर त अब नदुख्ने सुई लगाएको हुन्छ नि त पछि यहाँको सिस्टरले नानीलाई ल्याएर मेरो यस्तो मुखमा लगाइदिनु भयो अनि खुसी पनि लाग्यो अनि पछि अब त्यसको एक घन्टापछि त फेरि दुख्न थाल्यो अपरेसन गरेको होइन त्यो पीडा त्यतिखेर पनि पीडै भयो दुई दिनसम्म चाहिँ अलिकति गाह्रो भयो त्यसपछि चाहिँ सजिलो र अहिले पनि सजिलो भयो किनकि अहिले त म हिँड्न पनि सक्छु कि यताउता मान्छेले भन्नुहुन्छ कसरी हिँड्छ अपरेसन गरेको भन्नुहुन्छ मेरो चाहिँ मम्मीले केयर धेरै गर्नुभयो सासु मम्मी आउनु भएको छ नि त अनि मम्मीले चाहिँ एकदम धेरै केयर गरेर खानेकुरा अनि म खान्न भन्दा पनि अगाडि बसी बसी खुवाउने होइन एकदम धेरै केयर गरेर नै म यतिको तङ्ग्रेको हो मलाई चाहिँ त्यस्तो लाग्छ कि किनकि नत्र प्रायः मान्छेहरू म त दुई महिनासम्म उठ्न सकेन एक महिनासम्म उठ्न सकेन भन्छन् कि म त दुई तिन चार दिनबाट त म उठ्न सकिहालेँ छोरीलाई जब हस्पिटलमा तपाईँ त अपरेसन थिएटरमा हुनुहुन्थ्यो होइन जब छोरी जन्मिन् भन्ने खुसी त छँदै थियो होइन तर छोरीलाई पहिलोपटक बोक्दाखेरको अनुभव चाहिँ भनिदिनुहोस् न जस्तो धेरैको चाहना हुन्छ होइन जस्तो रमेशजीको मुहार हेर्ने हो भने त्यति बेला एकदमै धेरै खुसी हुनुहुन्थ्यो होइन खुसी भएर स्ट्याटस पनि राख्नु भएको थियो उहाँले फेसबुकमा र सँगै अन्य मिडियाहरूमा पनि उहाँको इन्टरभ्यू उहाँले बोल्नुभएको कुराहरू आएको पनि थियो जुन कुरा हजुरलाई पनि थाहा छ तर तपाईँले चाहिँ पहिलोपटक छोरीलाई बोक्दाको अनुभव चाहिँ कस्तो रह्यो मैले त छोरीलाई दुई दिनपछि बोकेँ होला होइन त्यहाँ अब उठ्न मिल्थेन अनि त्यो कारणले म यसो सुधाएँ मम्मी नानीलाई हेल्याउन न भनेर यसरी छामेको थिएँ मैले होइन अनि बोक्न चाहिँ मैले दुई दिनपछि बोकेँ त्यो यस्तो मलाई व्यथा नलागेर म अब अपरेसन भयो नि त नलागेर कहिले नानी छ भन्ने कुरा बिर्सिहाल्छु कि त्यस्तो कि नानी छ भन्ने कुरा नै बिर्सिन्छु कि कतिखेर कतिखेर होइन अनि म मतलब म सुत्केरी भएर बस्यो त्यस्तो लाग्दैन कि मलाई किनभने प्रसव पीडा भएन अपरेसन गरेर निकाल्यो त्यो भएको भएर चाहिँ त्यो फिल हुँदैन हो त्यो नै रहेछ अहिले एकदमै स्वस्थ हुनुहुन्छ होइन अहिले त ठिक छ एकदम नानी पनि एकदम खाएको खाइ गर्छिन् अनि सुत्ने खाने अहिले त त्यही नै हो नि त ठिक छ एकदम चलाएको छैन एकदम 15 दिन भयो एकदम हेर्ने यताउता होइन एकदम राम्रो छ नानी डक्टरले चाहिँ के भन्नुभएको थियो जति बेला चाहिँ अपरेसन भयो होइन त्यति बेला कुराकानी भयो होला फ्यामिलीको मान्छे सबै आउनु पनि भएको थियो हजुरले पनि सुन्नु भएको थियो होला के भन्नुभएको थियो डक्टरले चाहिँ डक्टरले त अब राम्रो छ बच्चा होइन हामीले अब 17 दिन पहिला निकाल्दाखेरि आइसियुमा राख्नुपर्छ कि भन्ने लागिरहेको थियो एकदम स्वस्थ रहेछ नानी त्यही भएर राम्रो छ भन्नुभएको थियो अझै हामी 3 दिन मात्रै बस्यौँ हस्पिटल 3 दिनमा हामीलाई डिस्चार्ज गरिदिनु भयो हामी त अझ 4-5 दिनसम्म बस्ने भनेको थियौँ अनि डक्टरले एकदम ठिक छ भनेर डिस्चार्ज गरिदिनु भयो कति राम्रो खुसीको कुरा पनि हो नि हो एकदम होइन म लक्की रहेछु होइन किनकि अपरेसन गर्दाखेरि कति केसहरू घटिरहेको हुन्छ नि त घटनाहरू होइन मलाई चाहिँ राम्रोसँग अपरेसन गरिदिनु भयो डक्टर गहना गुरुङले अनि म धेरै खुसी छु
जस्तो कि तपाईहरुको विवाह हुँदाखेर धेरै विवाह भइसकेपछि जब तपाई प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यति बेला नै रमेश जी र नन्दा जीको चाहिँ छोरा जन्मियो अथवा छोरी जन्मियो भन्ने चाहिँ एकदमै गलत समाचारहरू पनि बाहिर पनि आएको थियो तर जब छोरी जन्मिनु भयो त्यसपछि चाहिँ बल्ल सत्य समाचार पनि बाहिरियो हैन त्यो झुटोलाई चाहिँ अब बल्ल चाहिँ टार्न सकियो नि त हैन न ओ अब त्यो आफ्नो युट्युब च्यानल आफ्नो भ्यूज बढाउनको लागि फेसबुक लाइक बढाउनको लागि हैन अब कति पहिले त्यस्तो गरे हो सत्य नै हुन्छ एक दिन हैन झुटो टिक्दैन नि त त्यो उहाँहरुको अब एकछिनको लागि बढे होला लाइक पेजहरु पछि त थाहा भइहाल्यो नि छोरी जन्मियो भनेर भन्ने कुरा चाहिँ हजुरलाई पहिलो पटक चाहिँ कसले भन्नुभयो जस्तो जन्माउनु भयो ठीक छ हैन तपाईलाई थाहा भयो डाक्टरले नि भन्नुभयो डाक्टर कोही साइडमा हुनुहुन्थ्यो आफ्नो फ्यामिलीको मान्छे मम्मीलाई त मैले जाम मम्मी भित्र भनेको थिएँ अपरेसन गर्न जाँदा डर लाग्यो कि मलाई मम्मीलाई जाम जाम भनेको थिएँ तर जान मिल्दैन नि त अनि त्यो अपरेसन गर्ने ठाउँमा जान मिल्दैन कोही पनि डक्टरहरू मात्रै हुनुहुन्थ्यो रमेशजीको माया त छँदैछ सदाबहार होइन तर जब तपाईँ आमा बन्नुभयो रमेशजी बाबा बन्नुभयो त्यसपछिको मायामा चाहिँ के फरक पाउनुभयो त मलाई त अझै पनि छोरी गन्दा मेरो बुढोको माया लाग्छ कोही किन होइन मैले मनबाटै भनेको मलाई छोरीको भन्दा पनि मेरो बुढाको माया लाग्छ के अझै पनि अब पछि मान्छेले भन्छन् छोराछोरी ए भयो भने बुढाको माया कम हुन्छ छोराछोरीतिर सर्छ भन्थे अब अहिलेसम्म सरेको छैन पछि भनौँला सऱ्यो भने अब हिँड्न सक्ने बोल्न सक्ने भएपछि बल्ल सर्ला होइन खोइ अब त्यो बाँकी छ ओके रमेशजी चाहिँ कतिको एक्साइटेड देखिनुहुन्छ पछिल्लो समय हुन्छ उहाँसँग हामीले भेट्ने मौका त पाएका छैनौँ कुराकानी गर्ने ठुलो इच्छा पनि थियो तपाईँसँग मेरो बेला बेलामा कुरा पनि भइरहेको थियो एकदम धेरै खुसी हुनुहुन्छ अहिले अब छोरीलाई झन् एकदम धेरै माया गर्नुहुन्छ उहाँलाई त धेरै माया लाग्छ रे छोरीको मेरो भन्दा पनि रिमान्डु.com